शान्ति नमस्कार। ब्रह्मकुमारी र सनराइज टेलिभिजनको प्रस्तुति जीवन र जगत हेरेर बस्नुहुने सम्पूर्ण महानुभावमा माता तीर्थको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र सर्वप्रथम कार्यक्रमको सुरुवात सम्पूर्ण आमाहरूको नाममा समर्पण गर्दै सानो कविताबाट कार्यक्रमको प्रारम्भ गर्नेछु। हे जीवनकी जननी तिमी, तिम्रो जीवन नै हो त्याग। हे जीवनकी जननी तिमी, तिम्रो जीवन नै हो त्याग। हे अमूल्य वैभव वसुधाका, हे अमूल्य वैभव वसुधाका, तिमी मूर्तिमान अनुराग, तिमी मूर्तिमान अनुराग। मानवता की हौ प्रतिमूर्ति तिमी, मानवता की हौ प्रतिमूर्ति तिमी, भव्य भाव भूषण भण्डार, भव्य भाव भूषण भण्डार। दया क्षमा ममताको आकार, दया क्षमा ममताको आकार, विश्व प्रेम नै हो आधार, विश्व प्रेम नै हो आधार। आदरणीय महानुभाव, सम्पूर्ण आमाहरूलाई र सम्पूर्ण आमाको सन्तानहरूलाई सौभाग्य प्राप्त गर्ने आमाको सृजनाबाट सृजित सम्पूर्ण मानव आत्माहरूलाई आमाको नामबाट यो सानो कविता समर्पण गर्न चाहन्छु। आदरणीय आत्मसन, हामीले विशेष गरेर यो माता तीर्थ अर्थात् औँसीको नामबाट यो माता तीर्थलाई हामीले चिन्ने गरिन्छ। विशेष गरेर संस्कृत भाषामा अमावस्यबाट यो अपभ्रंश हुँदै हुँदै औँसीको नामबाट यसलाई चिन्ने गरिन्छ र विशेष गरेर यो पितृतिथिको यो औँसीमा विशेष गरेर वैशाखे यो औँसीमा आमाको मुख हेर्ने दिन भनेर परम्परा रूपमा रहेको छ र यो आमा शब्द संसारको सबभन्दा मिठो शब्द, संसारको सबभन्दा गहकिलो र गरिमामय शब्द हो आमा। आमा बिनाको संसार, आमा बिनाको सृष्टि हामीले परिकल्पना गर्न सक्दैनौँ। त्यसैले यस दिनमा विशेष गरेर आमा हुनेहरूले आमाको गहनतालाई, आमाको महिमा र आमाको गरिमालाई बुझेर आमालाई अति नै श्रद्धाको साथ, अति नै भाव र प्रेम भावले, आदर भावले आमाको मुख हेर्ने, आमालाई ससम्मान गर्ने, आमालाई आदर भाव प्रकट गर्ने दिनको रूपमा पनि यो माता तीर्थ रहेको छ। विशेष गरेर अहिलेको दिनहरूमा मदर्स डे भनेर पनि आमाको ममता, आमाको जुन योगदान छ त्यसको कदर गर्ने हेतुले आमाका विभिन्न कार्यक्रमहरू हुने गर्दछन् र विशेष गरेर यो आमा नहुनेहरूले पनि दिवंगत हुनुभएका आमाको नाममा माता तीर्थमा गएर आमाको नामबाट स्मरण गर्ने, कसैलाई खुवाउने, दान दक्षिणा गर्ने र आमाको नामबाट सदा नै जीवनमा राम्रो होस् भनेर शुभ भावना, शुभकामना प्रकट गर्ने गरेको पनि हामी पाउँछौँ। र विशेष गरेर यो जुन आमा औँसी छ, आमाको मुख हेर्ने औँसी छ, यो औँसीको जति जति भौतिक जीवनतर्फ हाम्रो जीवन गइरहेको छ, भौतिक जीवन पद्धतिले हरेक मानवलाई क्याप्चर गरेको अवस्थामा माता तीर्थको या आमाको मुख हेर्ने दिनको अति नै गहनता र महिमा बढ्दै गइरहेको पनि छ। त्यसैले पश्चिमी विचारक हार्ग्रेनले भनेका छन् कि सृष्टिमा सबैभन्दा श्रेष्ठ सर्जक भनेको आमा हुनुहुन्छ। त्यसैले उनले आमाको महिमामा भनेका छन्, जसरी आकाशको कविता तारा हो भने सृष्टिको संसारको कविता भनेको आमा हो। आमा बिनाको कविता हुने गर्दैन या आमा बिनाको कविता रसहीन हुन्छ भनेर भनेका छन्। त्यसै गरेर आमाको जुन पालना छ, आमाको जुन परवरिश र संस्कारबाट जुन संस्कारित हुने जुन परम्परा छ त्यो सदियौँबाट रहेको छ। त्यसैले युनानका दार्शनिक सुक्रातले पनि भनेका छन्, आमाले यदि बच्चालाई संस्कार सिकाउन चाहनुहुन्छ भने गर्भ अवस्थामा नै आमाले आफ्नो बच्चालाई, आफ्नो सन्तानलाई संस्कार दिन सक्नुहुनेछ। त्यस्तो गुरु, त्यस्तो सृष्टिको सबभन्दा प्रथम गुरु आमा हुनुहुन्छ।
त्यसैले आमा शब्द अति नै गहकिलो, आमाको सम्बन्ध अति नै रमाइलो मिठो छ भनेर उनले पनि भनेका छन्। र आमाको संस्कार कसरी हामीमा प्रवेश हुन्छ या बच्चामा प्रवेश हुन्छ भन्ने कुरामा नेपोलियन बोनापार्टको जुन रणकौशलता हामीले देख्छौँ, वीरता हामीले देख्दाखेरि, उनको जीवनलाई पढ्दाखेरि उनी यति रणकौशल कसरी भए त, कसरी हुन पुगे त भन्ने कुरामा भनिन्छ कि जब नेपोलियन बोनापार्ट आमाको गर्भमा थिए, आमा आफ्नो पिताको सँगमा, आफ्नो पतिको सँगमा उनी युद्धमा गएकी थिइन्। युद्धमा जाँदाको समयमा उनी गर्भ अवस्थामा थिए र गर्भ अवस्थामा हुँदाखेरि पनि उनको त्यो आमाको प्रेरणा, आमाको जुन संस्कार नेपोलियनमा आएको थियो। त्यसैले अहिले पनि उनलाई युनानका जनताहरूले अति नै विस्मितका साथ, अति नै श्रद्धाका साथ उनको वीरतालाई, उनको रणकौशललाई गायन गर्दछन्। यसर्थ हाम्रो जीवनमा आमाको अत्यन्तै ठुलो महिमा छ, जसको शब्दमा, जसको भाव हामीले शब्दमा कोर्न सक्दैनौँ। त्यति ठुलो आमाको महिमा छ। त्यसैले जब जब सन्तानहरूको संस्कारमा प्रश्न चिन्ह आउँछ, त्यति बेला त्यसको प्रश्न आमामा आउँछ कि आमाको संस्कार कस्तो थियो, त्यस अनुसार नै बच्चाको संस्कार हुने गर्दछ। त्यसैले अहिले मातृशक्तिको जुन महिमा छ, हामीले आमाको महिमा गाइरहँदा वर्तमान अवस्थामा सन्तान र आमाको बीचको सम्बन्ध अलिकता फितलो भएको हो कि, या अलिकता सम्बन्धमा जुन अझै मिठास हुनुपर्ने, आमाको संस्कार, आमाप्रतिको श्रद्धा बच्चाहरूले, सन्तानहरूले र सन्तानहरूको इच्छा या सन्तानहरूको जुन पालन पोषण गर्नुपर्ने जुन आमाको दायित्व हो, त्यो दायित्व पुरा भएको या नभएको, यो प्रश्न अहिले सबैको मनमा आइरहेको छ। यस्तो अवस्थामा हामी सबैले जुन आमाको जुन मुख हेर्ने औँसी मनाइरहेका छौँ, यो सबैभन्दा ठुलो सन्देश पुगेको छ। यसले ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा पनि यो मातृशक्तिको अत्यन्तै ठुलो भूमिका छ भन्ने कुरा ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय नामबाट नै हामीले बुझ्न सकिन्छ। किन भन्दा जब जब यो सृष्टिमा, यो सन् 1937 को कुरा हो, आजभन्दा 85-86 वर्ष पहिलाको कुरा हो, जब सृष्टिमा नै या विश्व संसारमा नै जब नारीको उत्थान अति नै भनौँ न त्यति कमजोर मानिन्थ्यो, अग्रणी भूमिका थिएन। पूर्वी देश मात्रै होइन, पश्चिमी देशहरूमा पनि नारीको या आमाको शक्ति जति हुनुपर्ने हो, आमाको सत्ता या शक्ति जति हुनुपर्ने हो, त्यो अनुसार मान मनिता, त्यस अनुसारको स्टेज प्राप्त नगरेको अवस्थामा सन् 1937 मा ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले एउटा मातृशक्तिलाई शक्ति सशक्त बनाएर सृष्टिलाई सशक्त बनाउने काम ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले गरेको थियो र गरिरहेको पनि छ आजसम्म पनि। जसरी एउटा घरमा सन्तानहरूलाई जब राम्रो शिक्षा दिनुपर्ने हुन्छ, राम्रो संस्कार दिनुपर्ने हुन्छ, त्यो समयमा त्यो घरलाई, आमालाई शिक्षित नबनाउँदासम्म त्यो घरको सन्तान शिक्षित हुन सक्दैनन्, त्यो त्यहाँको सन्तानहरू प्रशिक्षित हुन सक्दैनन्, संस्कारित हुन सक्दैनन्, सभ्य हुन सक्दैनन्, स्वस्थ हुन सक्दैनन्। त्यसैले मानवको चौतर्फी विकास गर्नको लागि एउटा आमाको अहम भूमिका, महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले जब एउटा घरलाई राम्रो बनाउनको लागि, घरको 2-4 जना सन्तानलाई राम्रो बनाउनको लागि, संस्कारित बनाउनको लागि, शिक्षित बनाउनको लागि आमाको जति अहम भूमिका हुन्छ, त्यस्तै गरेर यो सृष्टि जब जब यो संसार पापाचार, दुराचार, भ्रष्टाचारले आक्रान्त भएको बेलामा सृष्टिलाई राम्रो बनाउनको लागि, सृष्टिलाई एउटा सभ्य र सुसंस्कृत संसार बनाउनको लागि यो महान परिवर्तनमा परमात्माले नारी शक्तिलाई या आमाको शक्तिलाई हस्तान्तरण गरेर, आमालाई
सुसभ्य बनाएर, शिक्षित बनाएर आमाबाट नै संसारलाई शिक्षा दिन सकिन्छ भन्ने हेतुले ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा आमाबाट नै या नारीबाट नै यो ज्ञान दिने परम्पराको थालनी भएको छ। जसरी घरमा बुवाले कमाएर ल्याउनुहुन्छ, तर त्यो कमाएर ल्याएको सामानलाई मिलाएर खुवाउने, मिलाएर बनाउने, त्यसलाई समायोजन र व्यवस्थापन गर्ने कार्य आमाले गर्नुहुन्छ। जब आमा र बुवाको संयोजन राम्रो हुन्छ भने त्यो घरको सन्तान पनि राम्रो हुन्छन्। त्यसै गरेर यो सृष्टिमा पनि जब जब पापाचार बढ्छ, त्यो समयमा नारी शक्तिलाई, आमाको शक्तिलाई भगवानले एउटा सशक्त बनाएर, त्यसलाई संस्थागत गरेर नारीको द्वारा नै मानिसलाई ज्ञान दिने एउटा परम्पराको थालनी भगवानले गर्नुभएको छ। त्यसैले मातृशक्तिलाई सक्षम बनाउने हेतुमा अहिले ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय विश्व स्तरमा नै अग्रणी भूमिका खेलेको छ। यसरी जब हामी यो माता औँसीमा हामीले यसको कुरा हामीले उजागर किन गर्नु पर्यो भन्दा, अहिले हामीले माता तीर्थ मनाइरहँदा एक दिन मात्रै आमालाई खुसी पार्ने, एक दिन मात्रै आमाको मुख हेर्ने कुरा सामान्य कुरा हो। तर आमाको मुख हेर्नु भनेको आमालाई इज्जत दिन सक्नु। एउटा पृथ्वीलाई आमाको तुलना गरिन्छ, आमासँग तुलना गरिन्छ। जसरी पृथ्वीले हरेक कुरा संसारको हरेक कुरा उनले सहन्छिन्, पृथ्वीले सहनशीलतामा एउटा पृथ्वीलाई लिइन्छ, धरती मातालाई लिइन्छ। त्यसै गरेर त्यस्तै धेरै कुरा सहन सक्ने, दुःख पनि सहन सक्ने, सुख पनि सहन सक्ने एउटा सानो बच्चालाई 10 महिनासम्म आफ्नो कोखमा राखेर आफ्नो शरीरलाई कुरूप बनाएर समार्जन गर्न सक्ने, त्यसलाई विसर्जन पनि गर्न सक्ने, सिर्जन गर्न पनि सक्ने सम्पूर्ण शक्ति एउटा नारीमा खामिएको हुनाले त्यो नारीलाई आमाको रूप दिएको छ, आमाको संज्ञा दिएको छ। त्यसैले अब हामीले दायित्व यो रहन्छ कि आमाको औँसी मनाइरहँदा, आमाको मुख हेर्ने माता तीर्थ हामीले मनाइरहँदाखेरि वास्तवमा मैले एउटा हामी स्वयंले पनि, हामी संसारको सबै कुराको हामीले कुरा नगरौँ, किनकि भनिन्छ एक्ट लोकली थिङ्क ग्लोबली, अर्थात् हामीले कार्यको शुभारम्भ हामी स्वयंबाट गरौँ, सानो कुराबाट, सानो कार्यबाट गरौँ र ग्लोबली अर्थात् विचार गर्दाखेरि संसारलाई राम्रो होस् भन्ने सोचौँ। तर कार्य गर्दाखेरि आफ्नो स्थानीय तवरबाट हामीले सोच्दाखेरि मैले यो आमाको मुख हेर्ने जुन परम्परा छ, यो औँसी छ, केवल वैशाखको एक दिन मात्रै आमाको मुख हेर्ने दिन होइन। हामीले सारा सृष्टिलाई नै राम्रो बनाउनको लागि, सारा सृष्टिका नै आमाहरू खुसी हुन्, कुनै पनि आमाको आँखामा आँसु नआओस्, कुनै पनि आमाको बच्चाहरूबाट चित्त नदुखोस्, आमा अपहेलित भएर कुनै पनि वृद्धाश्रममा जान नपरोस्। आमा एउटा सर्जक हो भने त्यो सर्जकलाई हामीले उहाँको सम्मान, उहाँको गरिमालाई यो अन्तस्करणले, हृदयले बुझ्न सकोस्, त्यस्तो उज्यालो हृदय बनाउनको लागि पनि हामीले यो आध्यात्मिकताको ज्ञान हामीलाई हुन जरुरी छ। जसरी ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा भनिन्छ कि भगवानले हामीलाई यो शरीरबाट एउटा शरीरको सर्जक आमा हुनुहुन्छ, शारीरिक आमा हुनुहुन्छ भने आत्माको शक्ति दिने, आत्मामा ज्ञान दिने आमा भनेको यो सृष्टिको माँ भनेको ब्रह्मा हुनुहुन्छ र त्यो ज्ञानलाई सुनाउनेवाला, ज्ञानलाई दिनेवाला आमा अर्थात् दिदीबहिनीजी हुनुहुन्छ। त्यसैले हामीले त्यो आफ्नो आत्माको अस्मितालाई, आत्माको गरिमालाई, आत्मालाई सुसंस्कृत बनाउनको लागि, आत्मालाई प्रशिक्षित गराउनको लागि पनि परमात्माले यति बेला आमाहरूको द्वारा गीताको ज्ञानलाई सुनाइरहनु भएको छ, गीताको ज्ञानलाई दिइरहनु भएको छ। त्यसैले यो गीताको ज्ञानबाट आमाको साँच्चै नै उद्धार हामीले चाहन्छौँ, आमाको साँच्चै नै मुख हँसिलो बनाउन चाहन्छौँ भने गीताको ज्ञानबाट आफूलाई साँच्चै नै एउटा जीवन्त, आफूलाई एउटा सचेतक, साँच्चै नै कन्सियस जागृतिको अवस्थामा
म बाँचे भने, मैले सुकर्म गरेँ भने बल्ल मैले यो पृथ्वी रूपी धरती आमालाई पनि मैले सुख दिन सक्छु, सदा नै उसलाई शान्ति दिन सक्छु, प्रकृतिलाई मैले संरक्षण र सम्वर्धन गर्न सक्छु भने मेरो शरीरको जन्म दिने आमालाई पनि मैले सुखानुभूति दिन सक्छु। त्यसैले यो जीवनबाट, यो जीवन भनेको आत्मा र शरीरको कम्बिनेसन छ। आत्मा र शरीरको यो संयोजनबाट बनेको जीवनबाट आत्माको सचेतक, आत्मालाई जन्म दिने दाता परमात्मा र शरीरलाई जन्म दिने आमा, यो दुवैको यो धन्यवादको पात्रमा बन्नको लागि, उहाँको मैले ऋणलाई म मुक्त, उहाँको ऋणबाट मुक्त हुनको लागि, उहाँले दिएको योगदानलाई मैले चुक्ता गर्नको लागि पनि मैले आध्यात्मिक ज्ञानबाट जब आफ्नो जीवनलाई मैले त्यतातिर ढाल्छु अनि बल्ल यो जीवन एउटा सरस, एउटा जीवन सफल हुन्छ। जब जीवन सफल हुन्छ तब बल्ल यो जीवनको जन्म दिने आमालाई पनि मैले एउटा, उहाँलाई पनि आभार, उहाँलाई पनि मैले आभार्य पुरस्कृत गर्न सक्छु। त्यसैले यो आमाको मुख हेर्ने अर्थात् माता तीर्थको यो शुभ यो घडीमा सम्पूर्ण जुन आमा जसको हुनुहुन्छ, उहाँहरूले हरेक समयमा ज्ञानबाट यो जीवनलाई सुखमय बनाउँदै, आनन्दमय बनाउँदै, यो मातृशक्तिलाई साँच्चै नै हामीले रेस्पेक्ट दिन चाहन्छौँ भने, सम्मान दिन चाहन्छौँ भने यो जीवनलाई पूर्णतया मानव जीवन बनाउने प्रयास गर्दै आमाको सदा नै मुखलाई हँसिलो बनाउन सकौँ, आमालाई सुख दिन सकौँ, आमालाई शान्ति दिन सकौँ। जुन आमाले हाम्रो जीवनको जननी हुनुहुन्छ, जसको बिना हामीले संसार, यति राम्रो संसार, यति सुन्दर संसारको दृश्यावलोकन गर्न सक्दैनथ्यौँ, त्यस्तो सर्जक आमालाई आभार व्यक्त गर्न र उहाँको ऋणलाई चुक्ता गर्न पनि हामी सचेत एउटा जागृति, एउटा कन्सियस ह्युमन हामी बनाउँ, एउटा सचेत एउटा मानव जीवन हामी जीवन जियौँ। र वर्तमानमा जुन परमात्माले गीताको ज्ञान हाम्रो आत्मालाई खुराक खुवाउनको लागि, पोसिलो संस्कारित बनाउनको लागि जुन भगवानले हामीलाई ज्ञान सुनाउनु भएको छ, आमाहरूको द्वारा, मातृशक्तिको द्वारा, ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयद्वारा, त्यसको पनि हामीले रसवादन गरेर, त्यसको पनि त्यो ज्ञानको खुराक खाएर हाम्रो आत्मा पनि पोसिलो, हाम्रो आत्मा सुसभ्य, हाम्रो आत्मा पनि शक्तिशाली र हाम्रो आत्मा पनि एउटा संस्कारित होस्, त्यसको लागि आत्मालाई पनि हामीले खुराक खुवाउने, आमाहरूको सम्पर्कमा आएर आमाहरूको शक्तिबाट यो एउटा सुसंस्कृत आत्मा बनोस्, त्यसको लागि पनि हामीले थोरै प्रयास गरौँ, थोरै सोचौँ। र जसको आमा दिवंगत हुनुभएको छ भने आमा यो शरीर त नश्वान छ, क्षणभङ्गुर छ, यो सृष्टिको नियम हो। त्यसैले जो आमा दिवंगत हुनुभयो उहाँको पनि जीवनलाई राम्रो हुनको लागि हामीले दिवंगत हुनुभएका आमाहरूलाई शुभ भावना दिनको लागि केही समय 5 मिनट 10 मिनट बिहानको समयमा योग गरेर उहाँलाई शुभ भावना दिउँ र उहाँहरूलाई खुसी बनाउनको लागि हाम्रो जीवनमा पनि आमा भनेको, पिता भनेको, हाम्रो संसारको सबभन्दा कहिल्यै पनि नमर्ने भनेको माता पिता भनेको भगवान हुनुहुन्छ। त्यसैले हामीले तपाईँ माता स पिता भनेर हामीले हजुर नै माता, हजुर नै पिता, हजुर नै बन्धु सखा स्वामी हुनुहुन्छ भनेर भजन गाउने गरिन्छ। साँच्चै नै कहिल्यै पनि नमर्ने अमर अविनाशी भनेको माता पिता भनेको हाम्रो आत्माको परमात्मा नै हुनुहुन्छ। त्यसैले उहाँहरू पनि दुखी नभएर आमा जहाँ हुनुहुन्छ उहाँहरूलाई खुसी बनाउनको लागि, उहाँहरूबाट शुभ भावना प्राप्त गर्नको लागि पनि सच्चा माता पिता मेरो भगवान हुनुहुन्छ भन्ने ठानेर हाम्रो जीवनलाई कहिल्यै पनि निराशा नबनाउने, सदा आशावादी हुने, सदा सकारात्मक भई यो माता तीर्थलाई हामीले मनाऊँ भन्दै सम्पूर्ण महानुभावहरूलाई फेरि पनि माता तीर्थको हार्दिक शुभकामना, शुभभावना व्यक्त गर्दै अर्को श्रृङ्खलामा भेट हुने बाचा गर्दै म ब्रह्मकुमारी तारा यहाँबाट बिदा हुन चाहन्छु। ओम शान्ति, नमस्कार।